यहाँ पनि हाल्दिनु त दाइ मजाले मिट प्राइड 180 तल कति पो छ पेट्रोल है तल कति छ पेट्रोल तल र यहाँ एउटै हो प्राइस हो 1000 रुपियाँ हाल्दिनु ऊ यहाँ चाहिँ कति बढी हो झापा भन्दा ए फिदिङमा 4 रुपियाँ बढी अरे त्यही त यहाँ 2 रुपियाँ बढी पर्यो है ठिकै हो अब यहाँबाट कता हो हामी जान्छौँ राइट कति किलोमिटर छ अरे है पशुपतिन हो 10 मात्रै लाङ्सा पाउने यहाँ हो क्या दामी पाउँछ फर्केर आउँदा निस्किनु पर्छ ल हौ लाङ्सा यु डोन्ट नो लाङ्सा ओके लाङ्सा भनेको तिमी र म गएको थियौ नि म आउने बेलामा हो त्यसलाई लाङ्सा भन्छ यहाँ लोकल भाषा हो सब पारीको गाडी यति इजी आउँछ है हामीलाई चाहिँ कस्तो गरेको के है गभर्मेन्टले बजारै बजार छ त अनि पशुपति नगर पुगिन्जेल बजारै बजार है क्या म पनि फर्स्ट टाइम हो यता त खोइ कता हो त हो नि अब जहाँसम्म बाटो पुग्छ त्यहीँसम्म जाने हो क्या बजार त लगभग कटिसक्यो है दामी रहेछ त पशुपति नगर त ट्राफिक कहाँ हो ट्राफिकमा बाइक थन्काम होइन पहिला सोध त एउटा ल कसैलाई ए यहाँ सक्यो नि त ए ट्राफिक यता हो क्या होइन त सोध त अहिले अप्ठ्यारो हुन्छ क्या यहाँ फेरि कोही छैन यहाँ उयो सोध त्यही त प्रायः मान्छेहरूले यहीँ छोडेर जान्छन् ओके हुन त अब यो पुलिस ओके पुलिस थाना रहेछ अनि खासै समस्या त नहोला कालिम्पोङ जाने गाडीमा चढेको झ्यालमा बस्ने होइन हजुर ढोकामा बस्यो झ्यालमा बस्यो यो चाहिँ कुन पुल अरे दाइ भनिन्छ यो चाहिँ अब यो ट्रेन आउँदैछ हजुर ट्रेनको टनल हो यो अन्डरग्राउन्ड सुरु अब क्रसिङ गरेर ट्रेन चाहिँ यो माथि पुस खस्छ पुस बलिँदैछ हो त्यहाँबाट चाहिँ ट्रेन माथि चाइनाबाट ए यो टनल बनाउँदै टिस्टा पुल होइन त अहिले चाहिँ क्रस गरेकै हो क्रस गरेकै हो राइट
जुत्ता त धर्न खोल्नु परेन हो मधेसको मधेसीहरू कस्तो बोल्छ अब सिलगढी भने उनीहरू अर्कै पाराले भन्छ अब मट्टीगढा भने हामी त मट्टीगढा नेपालीले भन्छ अब मधेसीहरू चाहिँ के भन्छ माथि गर भने भन्छ अब हामीले सुन्दा त माथि गर भने सुन्दैछ होइन सुन्नु है राम्रो अन्त राम्रो कान थापेर सुन्छ अरे अब बाबा आमाहरूले क्या अब कन्ट्याक्टरले बोल्दैछ अब माथि गर भनेको माथि गर भन्छ अरे अब माथि गर भने के गर अन्त बाबा आमाले सबै हात उठाएर माथि अब बोलेको माथि गर सिधै हात भइसक्यो हो अन्त भयो त अब के को माथि गर भन्छ अरे हो उहिलेको मान्छेहरू सिधा अन्त भरे किन माथि गर भनेर कन्ट्याक्टर र बसको ड्राइभरले पुरा छुटेको अरे क्या अब कस्तो बोल्छ मधेसीहरू होइन माथि गर अब हामी त नेपालीले भन्छ मत्ती गरा भन्छ नि त उनीहरू त माथि गर भन्छ क्या अब उल्टै सुन्छ अब यस्तो मेन चोक हो अहिले घुम्नु यतातिर राम्रो छ होला स्टेट पाइन हुन्छ खरै हो खासै धेरै जस्तो भएको छैन मैले गाडी पाएन कि माथिबाट 10-15 मिनट ओके घरै जाउँ त पहिला होइन त्यसपछि एकछिन लगिदिनुहोस् अरे आयो त भर्खर आइपुग्दै होल्ड गर न अब घर जान थालेको भर्खरै आइपुगेको अब क्याब हायर गरेर घर जानलाई तपाईँहरू अगाडि बस्नु अब घर पुगेर गफ गरेर होला नि दाइ के भन्ने ल भन्नु सुमन दाइको गाउँ घुम्न आएको छ हामी चाहिँ होइन ल एउटा गीत गाएर सुनाउनु नि त यो चाहिँ कालिम्पोङको एकदम पुरानो डल्लै पुरानो गुम्बा अरे नि त यहाँबाट चाहिँ इन्ट्री गर्ने भयो है ओके यो चाहिँ कालिम्पोङको एङ्ग्री बुद्ध अरे होइन सधैँभरि खुसी हुन त को सक्छ र होइन भगवान्लाई पनि त रिस उठ्छ